हाई एभ्रिवान आजको भिडियोमा चाहिँ हामी किर्चहोफ्स ललाई हेर्नेवाला छौँ र किर्चहोफ्स ललाई बुझ्यौँ भने चाहिँ हामीले पछाडि आउने जस्तै मिटर ब्रिज पोटेन्सियोमिटर विटस्टोन ब्रिज यिनीहरू रिलेटेड न्युमेरिकल पनि सजिलै गरी सल्भ गर्न सक्छौँ र किर्चहोफ्स लले चाहिँ किर्चहोफ्स चाहिँ जर्मन साइन्टिस्ट हो उहाँले दुईवटा ल दिनुभएको छ एउटा कम्प्लेक्स इलेक्ट्रिक सर्किटलाई सल्भ गर्नको लागि र उहाँको दुईवटा ल बेसिकली चाहिँ किर्चहोफ्स फर्स्ट ल र किर्चहोफ्स सेकेन्ड ल भनेर हामी स्टुडेन्ट बिचमा कमन छ र त्यसको लागि अरू दुई तिनवटा एउटा दुईवटा वर्ड पनि छ जसलाई हामी हेर्नेवाला छौँ र फर्स्टमा हामी हेर्न जाउँ किर्चहोफ्स फर्स्ट ल किर्चहोफ्स फर्स्ट ल किर्चहोफ फर्स्ट ललाई चाहिँ हामीले जङ्सन रुल अथवा करेन्ट ल पनि भन्न सक्छौँ। अब यो किन भन्छौँ हामी एकैछिनमा ललाई एक्सपान्ड गरेर बुझ्दाखेरि हामी बुझ्न सक्छौँ। जङ्सन रुल अथवा करेन्ट ल किर्चहोफ्स फर्स्ट लको स्टेटमेन्टले चाहिँ के भन्छ पहिला त्यो हेरौँ। एट एनी जङ्सन the sum of current entering the junction is equals to the sum of current leaving the junction. Sum of current leaving the junction. र यो फर्स्ट ल चाहिँ बुझ्न एकदम सजिलो छ सेकेन्ड लको कम्पेरिजनमा र फर्स्ट लले हामीले भन्नु खोजेको के भन्दाखेरि दुईवटा यदि दुईवटा लाइन छ दुईवटा सर्किट क्रस भएको छन् भने एउटा जुन जङ्सन बन्छ यो करेन्टहरूले यदि क्रस भएको छ भने यसलाई मानौँ I1 यो I2 I3 अनि यो I3 यो I4 छ भने यो सम अफ करेन्ट मानौँ यो पोइन्ट एमा सम अफ करेन्ट 0 हुनुपर्छ द्याट इज डेल्टा I इक्वल्स टु 0 डेल्टा I I'm sorry I इक्वल्स टु 0 सम अफ I चाहिँ 0 हुनु पर्यो बेसिकली भनेको अनि साइन कन्भेन्सन चाहिँ कस्तो हुन्छ भन्दाखेरि सम अफ एन्टरिङ करेन्टहरूको चाहिँ पोजिटिभ हुन्छ एन्टरिङ करेन्टहरूको पोजिटिभ हुन्छ र लिभिङ करेन्टहरूको नेगेटिभ हुन्छ करेन्टहरू लिभ गरिरहेछन् भने जङ्सनबाट बाहिर गइरहेछन् भने त्यो नेगेटिभ हुन्छ भनेपछि हाम्रो टोटल यदि ए को केसमा I1 प्लस I2 छ भने माइनस I3 माइनस I4 हुन्छ र यही हो हाम्रो फर्स्ट ल अफ किर्चहोफ्स फर्स्ट किर्चहोफ्स ल चाहिँ यही हो जसलाई हामी जङ्सन रुल अथवा करेन्ट ल पनि भन्न सक्छौँ र किर्चहोफ्स लको एकदम एउटा इम्पोर्टेन्ट जुन हामीले बुझ्नुपर्ने हो इट इज बेस्ड अन द कन्जर्भेसन अफ चार्ज यो चार्ज भन्ने टर्मलाई एकदम इम्पोर्टेन्टली याद राखिराख्नु किनभने किर्चहोफ्स सेकेन्ड लमा पनि हामी प्रिन्सिपल अफ कन्जर्भेसन अफ समथिङ बुझ्छौँ र यसमा चाहिँ प्रिन्सिपल अफ कन्जर्भेसन अफ चार्ज प्रिन्सिपल अफ एमसिक्यूहरूमा कहिले कहिले काम लाग्न सक्छ प्रिन्सिपल अफ कन्जर्भेसन अफ चार्ज प्रिन्सिपल अफ कन्जर्भेसन अफ चार्ज Kirchhoff's first law also known as junction law or current law is based on principle of conservation of charge. So Kirchhoff's first law it's all about current कसरी जङ्सनमा चाहिँ करेन्टको के छ त उसको सिचुएसन उसको अवस्था के छ त्यो बुझ्नेवाला छ त्यो बुझाउन खोजेको छ किर्चहोफ्सले र हामीले यो भिडियोमा चाहिँ किर्चहोफ्सको दुईवटा ललाई हेर्नेछौँ अभियसली अनि त्यसपछि हामी तिन चारवटा न्युमेरिकल गर्नेवाला छौँ र न्युमेरिकल चाहिँ हामी सजिलोबाट कम्प्लेक्सतिर जानेवाला छौँ र यसै गरी हाम्रो किर्चहोफ्स फर्स्ट ल भइसकेको छ अब जाम किर्चहोफ्स सेकेन्ड लतिर र किर्चहोफ्स सेकेन्ड ल किर्चहोफ्स सेकेन्ड ललाई चाहिँ हामीले लुप रुल अथवा भोल्टेज ल भन्न सक्छौँ लुप रुल अथवा भोल्टेज ल अहिले यो लहरू बुझेन भने एकदम टेन्सन लिनु पर्दैन किनभने हामी न्युमेरिकल गर्दाखेरि मैले भनिदिने नै वाला छु यहाँ कुन ल लागिरहेछ र कसरी लागिरहेछ र किन लागिरहेछ भनेर म त्यो एक्सप्लेन गरिदिनुवाला छु सो हेरौँ बेसिकली किर्चहोफ्स लले के स्टेट गर्छ किर्चहोफ्स सेकेन्ड ल स्टेट्स द्याट द एल्जेब्रिक सम अफ चेन्ज इन पोटेन्सियल अराउन्ड अ क्लोज लुप इज 0 लेख्दिउँ द एल्जेब्रिक सम of change in potential around a closed loop is 0 यहाँ हाम्रो की टर्म चाहिँ के आयो भन्दाखेरि क्लोज लुप हाम्रो सेकेन्ड लबाट हामीले एकदमै की टर्म की वर्डलाई बुझ्नुपर्ने भनेको चाहिँ क्लोज लुप हो भनेपछि ल यस्तो मात्रै लुप
मा हामी क्रिचअफ सेकेन्ड ल लगाउन सक्छौँ जुन क्लोज छ। यदि यो खुल्ला छ भने हामीले त्यसलाई लगाउन सक्दैनौँ। सो क्रिचअफ सेकेन्ड ल इज अल अबाउट भोल्टेज। भनेपछि हामी फर्स्ट ललाई करेन्ट ल भने जस्तै सेकेन्ड ललाई भोल्टेज ल भन्छौँ। फर्स्ट ल इट्स अबाउट जङ्सन, कसरी जङ्सनमा करेन्टहरू मिट भयो भने उनीहरूको के हुन्छ त, उनीहरूको अवस्था के हुन्छ, उनीहरू म्याथमेटिकली कसरी रिप्रेजेन्ट गर्ने। अनि सेकेन्ड ल इट्स अबाउट लुप। सो लुप बनाएर हामीले दुईवटा साइन कन्भेन्सन, एकदमै इम्पोर्टेन्ट दुईवटा साइन कन्भेन्सन जुन म एकैछिनमा भन्नेवाला छु, त्यो युज गरेर हामी गिभन सर्किटलाई सल्भ गर्छौँ। र फर्स्ट ललाई हामीले प्रिन्सिपल अफ कन्जर्भेसन अफ चार्ज भने जस्तै, सेकेन्ड ल इट्स प्रिन्सिपल अफ कन्जर्भेसन अफ एनर्जी, प्रिन्सिपल अफ कन्जर्भेसन अफ एनर्जी। सो दुईवटा लको हामीले बेसिक थ्योरिटिकल डिफरेन्स त बुझिसक्यौँ। अब मैले फर्स्ट लमा माथि हेर्नुहुन्छ भने यहाँ सम अफ करेन्टलाई 0 भनेको थिएँ। भनेपछि यहाँ चाहिँ सम अफ भोल्टेज, चेन्ज इन भोल्टेजलाई 0 भन्नेवाला छु। र कसरी चाहिँ सर्किटमा युज हुन्छ त्यो हामी न्युमेरिकल गरेर मात्रै बुझ्नेवाला छौँ। यतिकै थ्योरिटिकली त केही बुझ्नेवाला पनि छैनौँ हामीले त्यो। र यसलाई प्रिन्सिपल अफ कन्जर्भेसन अफ एनर्जी भन्छ। अनि हामी चाहिँ मोटामोटी हामीले दुईवटा लको बिचमा थ्योरिटिकल डिफरेन्स त बुझ्यौँ, तर हामीले मेन डिफरेन्स चाहिँ जब न्युमेरिकल गर्छौँ कसरी युज भइरहेछ मात्र बुझ्न सक्छौँ। र एउटा दुईवटा मेन साइन कन्भेन्सन, यो न्युमेरिकलहरू सल्भ गर्नको लागि चाहिँ दुईवटा मेन साइन कन्भेन्सन चाहिँ हामीले बुझ्नुपर्छ। र इट्स बेस्ड अन सेकेन्ड ल भनेपछि भोल्टेजहरू रिलेटेड बेस छ यो। तर करेन्टको नि करेन्ट इन्भल्भ त हुन्छ, हुनै पर्यो करेन्ट पनि। र के हो भन्दाखेरि चाहिँ सेलमा, म एकदम बुझ्ने भाषामा लेखिदिन्छु, सेलमा यदि मेरो नेपाली ह्यान्डराइटिङ कसैले, सेलमा यदि पाथ नेगेटिभबाट पोजिटिभ जाँदैछ भने, पाथ भनेको चाहिँ नेगेटिभ, एकैछिन, पाथ नेगेटिभबाट पोजिटिभ जाँदैछ भने यसको साइन कन्भेन्सन डेल्टा भी इक्वल्स टु पोजिटिभ हुन्छ। र रेजिस्टर दुईवटा हामी केस लिन्छौँ, सेल र रेजिस्टरकोमा। रेजिस्टरमा यदि पाथ भनेको चाहिँ के हो भन्दाखेरि पाथ अफ करेन्ट हो। भनेपछि करेन्ट चाहिँ कुन पाथमा गइरहेछ, क्लकवाइज एन्टी क्लकवाइज, कुन कुन सेल हुँदै गइरहेछ, कुन रेजिस्टर हुँदै गइरहेछ, त्यसलाई चाहिँ हामीले पाथ भन्यो। पाथलाई अहिले करेन्ट भनेर बुझ्ने। भनेपछि यदि सेलमा यदि पाथको सट्टा हामीले करेन्ट, सेलमा यदि करेन्ट नेगेटिभबाट पोजिटिभ छ भने चेन्ज इन पोटेन्सियल इज पोजिटिभ, त्यसरी बुझाउन सक्छौँ। पाथ भनेको इट्स बेसिकली करेन्ट। सो रेजिस्टरमा यदि पाथको डिरेक्सन, अब करेन्टहरूको र पाथ भनेको अब यो लुप रुलमा बेस्ड हो। र यो सेकेन्ड लको न्युमेरिकल हामी जब गर्छौँ त्यतिखेर बुझ्नेवाला छ मेन चाहिँ। र यति बुझौँ कि पाथको डिरेक्सन अपोजिट छ भने, डिरेक्सन अपोजिट छ भने मात्रै यहाँ चाहिँ डेल्टा भी इक्वल्स टु पोजिटिभ। भनेपछि हामीसँग सेलमा दुईवटा केस हुनेवाला छ, रेजिस्टरमा दुईवटा केस हुनेवाला छ। सेलमा जब पोजिटिभ टु नेगेटिभ गइरहेछ के हुन्छ, नेगेटिभ टु पोजिटिभ गइरहेछ के हुन्छ। र रेजिस्टरमा चाहिँ डिरेक्सन सेम डिरेक्सन छ भने के हुन्छ, अपोजिट डिरेक्सन छ भने के हुन्छ। त्यो दुईवटा केस छ। यो बुझ्नु भएको छैन केही छैन, एकदम चिल बस्नु, किनभने हामी न्युमेरिकल गर्ने होला, एकदम बुझ्नेवाला छौँ, यसलाई राम्ररी बुझ्नेवाला छौँ। सो यही हो क्रिचअफ्स लको फर्स्ट र सेकेन्ड ल। भनेपछि थ्योरिटिकली चाहिँ हामीले भेगली भए पनि केही त बुझ्यौँ, तर मेन चाहिँ हामीले न्युमेरिकलमै गएर कसरी न्युमेरिकलमै गएर यिनीहरूलाई अप्लाई गरेपछि मात्रै बुझ्नेवाला छौँ। सो एकैछिन फेरि क्विकली रिक्याप गरिहालौँ हामीले के पढ्यौँ अहिलेसम्म। क्रिचअफ्स फर्स्ट र सेकेन्ड ल, फर्स्ट ललाई जङ्सन रुल पनि भन्छ, करेन्ट ल पनि भन्छ। र जङ्सनमा चाहिँ करेन्टको सम 0 हुनुपर्छ। अनि इट्स बेस्ड अन प्रिन्सिपल अफ कन्जर्भेसन अफ चार्ज। क्रिचअफ्स सेकेन्ड ल इट्स रिलेटेड टु लुप एन्ड भोल्टेज ल। अनि क्लोज लुपमा 0 हुन्छ, किवर्ड क्लोज लुप। सो इट्स बेस्ड अन कन्जर्भेसन अफ एनर्जी। अनि चेन्ज इन पोटेन्सियल 0 हुनुपर्छ। यो दुईवटा पोइन्ट चाहिँ न्युमेरिकल गर्दा काम लाग्छ, तर अब अहिले त चान्सै छैन, यति भेगली नोभिस भएर पनि यो बुझ्न सकिँदैन। त्यही भएर हामी न्युमेरिकल हात हालेपछि नै यो बुझ्नेवाला छौँ। र न्युमेरिकलतिर लागौँ। अब न्युमेरिकल चाहिँ म 4वटा न्युमेरिकल गर्नेवाला छु, र 4वटाको अर्डर अफ डिफिकल्टी चाहिँ फर्स्ट सेकेन्डबाट बढ्दै जानेवाला छ। सो अब गर्न थालौँ हामी न्युमेरिकल्स। फर्स्ट न्युमेरिकलले के भन्छ हामी हेरौँ। फर्स्ट न्युमेरिकलको म पहिला डायग्राम बनाइहाल्छु। सो एउटा सर्किट बनाऊँ, रेजिस्टर छ यहाँ,
यहाँबाट तल आइरहेछ, अर्को रेजिस्टर छ यहाँबाट तल आइरहेछ, यहाँ एउटा सेल छ, यो नेगेटिभ टर्मिनल, यो पोजिटिभ टर्मिनल, र यहाँबाट गएर लुप क्लोज हुँदैछ। सो नेमिङ गरेर पहिला त हामी भ्यालुहरू लेखौँ, यहाँ 2 ओम लेखौँ, यो रेजिस्टरमा भ्यालु 3 ओम, र यो सेलमा भोल्टेज छ 10 भोल्टेज। अब हाम्रो क्वेसन लेखौँ, यो न्युमेरिकल नम्बर 1 हो, फाइन्ड द करेन्ट इन द इच रेजिस्टर भन्छ। रेजिस्टर फाइन्ड द current in the each resistor. अब रेजिस्टर हजुरलाई बेसिक इलेक्ट्रिक सर्किटको इन्डिकेटहरू गर्न चाहिँ आउँछ, सिम्बलहरू कसरी के हो चाहिँ बुझ्नुहुन्छ जस्तो लाग्छ मलाई। यदि इनकेस बुझ्नुहुन्न भने यो सेल हो, र सेलको सानो पार्ट चाहिँ नेगेटिभ पार्ट हो, ठुलो पार्ट पोजिटिभ पार्ट हो, र यसलाई रेजिस्टर भन्छौँ। यो ओम हो, यो सिम्बल ओम हो, अनि यसलाई रेजिस्टर भन्छौँ यसलाई पनि। अनि इट्स सर्किट, इजी एकदम सिम्पल सर्किट, जुन हामी ओम्स ल लगाएर पनि गर्नेवाला सक्छौँ। इजी सर्किटहरूलाई, सिम्पल सर्किटलाई छ हामीसँग अलरेडी ओम्स ल छ, जुन युज गरेर हामी सल्भ गर्न सक्छौँ। तर अहिलेलाई हामी क्रिचअफ्स ललाई एकदम फोकस गरेर पढ्दैछौँ। सो विल युज क्रिचअफ्स ल एन्ड सल्भ दिस न्युमेरिकल। सो एउटा क्रिचअफ्स लमा हामी फर्स्ट लमा त बुझ्नुभयो होला, जङ्सन, इट्स रिलेटेड जङ्सन। तर सेकेन्ड लमा हामी एउटा एकदम की वर्ड भनेर मैले अघिदेखि जुन भनिरहेको छु त्यो क्लोज लुप। सो हाम्रो सर्किट क्लोज छ, अब हामी एउटा लुप लिउँ। लुप क्यान बी इन एनी डिरेक्सन, हाम्रो चोइसमा भर पर्छ त्यो। र मैले अहिलेको लागि चाहिँ क्लकवाइज डिरेक्सन मैले। सो यदि क्वेसन बुझ्नु भएको छैन भने चाहिँ हाम्रो रेजिस्टरमा जुन दुईवटा रेजिस्टर छ, यहाँ फ्लोइङ करेन्ट निकाल्नु भन्छ। अब हामीसँग कति ओमको रेजिस्टर हो त थाहा छ हामीलाई, तर कति करेन्टको रेजिस्टर हो भने थाहा छैन। त्यही भएर हामीले त्यसको लागि चाहिँ गिभन सर्किटमा एउटा पाथ लियौँ। यहाँ बुझ्नु, यो वर्ड पाथ आयो। अब रोक्नु हल्का माथि गएर फेरि तल आउनु खोज्छु। यहाँ हामीले पाथ जुन भनिरहेको थियौँ, त्यो पाथ चाहिँ यही हो बेसिकली। हामीले एउटा एज्युम गरेर एउटा जुन भन्ने डिरेक्सनमा एउटा पाथ लिन्छौँ। सो अहिले हाम्रो केसमा यो हो पाथ। यो हामीले एज्युम गरेको, यो क्वेसनमा दिएको हुँदैन, हामीले नै आफै बनाएर सल्भ गरेर हाम्रो सजिलो होस् भनेर भनेको। र क्रिचअफ्स रुल यहाँ युज गरौँ, सल्युसन लगाऊँ। यो ओम्स लबाट नि सल्भ हुन्छ भाइ, तर हामी अहिले क्रिचअफ्स ल युज गरौँ। क्रिचअफ्स सेकेन्ड लले के भन्छ, हाम्रो सम अफ चेन्ज इन पोटेन्सियल इज इक्वल्स टु 0। अब हामी यहाँबाट सुरु गरौँ। अब पहिला त हामी करेन्ट फ्लो कहाँबाट भइरहेछ, हामीले पाथको डिरेक्सन त दियौँ, तर करेन्ट फ्लोको पनि डिरेक्सन दिनु पर्यो। अब मानौँ यो 10 भोल्टको यताबाट डिरेक्सन गइरहेछ भनेपछि करेन्ट आई यहाँबाट गइरहेछ, आई मात्रै लिउँ, आई1 लिउँ, यहाँबाट गइरहेछ, यहाँबाट यहाँ पुग्यो, यहाँ पुग्यो, अनि त्यही करेन्ट हुँदा हुँदा यहाँ पनि पुग्यो, अनि त्यही सेम रेजिस्टरलाई अनि अर्को रेजिस्टरमा पास भएर करेन्ट आयो, यहाँ गएर करेन्ट एन्ड भयो भनेपछि सम अफ करेन्ट 0 हुन्छ, क्रिचअफ्स फर्स्ट ल। अनि सेल, अब मैले अघि फर्स्ट पोइन्टमा जुन भनेको थिएँ, सेलमा यदि पाथ नेगेटिभबाट पोजिटिभ छ भने चेन्ज इन पोटेन्सियल पोजिटिभ हुन्छ। अब नेगेटिभबाट पोजिटिभ भनेपछि नेगेटिभ भनेको हाम्रो सानो जुन बार हुन्छ त्यसलाई हामी नेगेटिभ बार हो, त्यो हाम्रो नेगेटिभ हो, नेगेटिभ टर्मिनल हो, र ठुलो जुन बार हुन्छ त्यो हाम्रो पोजिटिभ टर्मिनल हो। अब यसलाई कसरी बुझौँ भन्दाखेरि चेन्ज इन भोल्टेज, मानौँ 5 भोल्टेजबाट 10 भोल्टेजमा गइरहेछ हाम्रो गिभन सिचुएसन भनेको, त्यहाँ पोटेन्सियल बढिरहेछ, त्यसलाई चाहिँ हामीले नेगेटिभ लिन्छौँ। तर चेन्ज इन पोटेन्सियल, चेन्ज भनेको त जति, यसलाई हामीले नेगेटिभ टर्मबाट लियौँ त यो वर्ड चेन्ज भनेको। अब चेन्ज इन पोटेन्सियल, एउटा 10 भोल्टेजको पोटेन्सियल छ, त्यो 5 भोल्टेजमा आयो भने चाहिँ त्यो चाहिँ पोजिटिभ भयो, चेन्ज इन पोटेन्सियल चाहिँ पोजिटिभ भयो। सो त्यसरी बुझौँ हामी। अहिले हाम्रो केसमा हामी यो पाथ गइरहेछौँ, त्यो पाथ गइरहेछौँ, र हाम्रो करेन्ट फ्लो चाहिँ 10 भोल्टबाट यता भइरहेछ। सो पोजिटिभमा फ्लो भइरहेछ भनेपछि 10 भोल्ट, अनि हामी गयौँ, करेन्ट माथि गयो, माथि गयो, माथि गयो। अब यहाँ केस के हुन्छ भन्दाखेरि हाम्रो डिरेक्सन, पाथको डिरेक्सन यता गइरहेछ, र करेन्टको डिरेक्सन पनि त्यतै गइरहेछ भनेपछि त्यो नेगेटिभ हुन्छ। अब मैले यहाँ के लेखेको थिएँ भन्दाखेरि रेजिस्टरमा यदि पाथको डिरेक्सन अपोजिट छ भने पोजिटिभ हुन्छ। तर हाम्रो यो केसमा त सेम गइरहेछ, करेन्ट पनि सेम डिरेक्सनमा छ, र हाम्रो जुन एज्युम पाथ थियो त्यो पनि सेम डिरेक्सनमा छ भनेपछि यो केसमा हाम्रो नेगेटिभ हुन्छ भनेपछि 2i इज नेगेटिभ। अनि फेरि हाम्रो करेन्ट तल गयो, सीबाट पास हुँदै बीबाट सीमा पुग्यो, सीबाट तल डीमा पुग्दाखेरि एउटा रेजिस्टर आयो। रेजिस्टरमा पनि करेन्ट फ्लो हेर्ने भने
हाम्रो एज्युम पाथ त यो डिरेक्सनमा गइरहेछ क्लकवाइज डिरेक्सन अनि हाम्रो करेन्ट पनि त्यही डिरेक्सनमा गइरहेछ सेम डिरेक्सन भने चाहिँ रेजिस्टरको केसमा नेगेटिभ हुने भयो सो हामी त्यही लियौँ नेगेटिभ लियौँ 3i लियौँ अब इक्वल्स टु 0 किर्चफ सेकेन्ड ल 10 minus 5i equals to 0 10 equals to 5i therefore 5i equals to 2 ampere सो यो एकदम सजिलो न्युमेरिकल थियो एकदम सिम्पल हो यो ओम्स ल लाएर पनि गर्न सकिन्थ्यो तर किर्चफ्स ल बनेको चाहिँ कम्प्लिकेटेड सर्किटहरूलाई सल्भ गर्न हो अहिले हामी एउटा सिम्पल सर्किट त सल्भ गरिसक्यौँ अब अलिक कम्प्लेक्सतिर जाँदै गरौँ अब सेकेन्ड नम्बरमा म अर्को न्युमेरिकल लिन्छु र यो न्युमेरिकल चाहिँ एनइबीमा सोधिसकेको न्युमेरिकल हो यसमा हामीले दुईवटा लुप लिनुपर्छ तर टेन्सन लिनुपर्ने कुरा छैन पहिला हामी सर्किट यहाँ सानो यहाँ ठुलो माथि गयो यता आयो एउटा रेजिस्टर आयो एउटा पोइन्ट यहाँ तल आयो यहाँ अर्को रेजिस्टर छ अनि तल गयो यो एउटा भयो यहीसँग कनेक्ट भएर अर्को पनि आइरहेछ यहाँ आयो माथि सानो बार ठुलो बार गइरहेछ एउटा रेजिस्टर आउँछ बिचमा रेजिस्टर आयो अब हाम्रो दिएको भ्यालुहरू हेरौँ 35 भोल्टको छ यो सेल यो रेजिस्टर 3 ओम 4 ओम 40 भोल्ट 2 ओम आइगेस यति नै हो हामीलाई गिभन चाहिँ र हाम्रो क्वेसन चाहिँ के छ भन्दाखेरि यो चाहिँ किर्चफ्स ल ओके यो चाहिँ किर्चफ्स ल फाइन्ड द करेन्ट in find the current in 2 ohm resistor भन्छ यो केसमा चाहिँ हामीले यो 2 ओम रेजिस्टर जुन छ जुन यो हो यो रेजिस्टरमा चाहिँ कति करेन्ट फ्लो भइरहेछ भनेर हामीलाई पत्ता लगाउनु पर्छ यो चाहिँ किर्चफ्स ल सो अहिले नामकरण गरिदिउँ एउटा जे पनि नाम गरेर राख्नु मिल्यो यो ए मानौँ यो बी मानौँ यो सी मानौँ यो डी मानौँ यो ई यो एफ सो हामीले चाहिँ यहाँ अघि नै यो केसमा चाहिँ हामीले बेसिकली किर्चफ सेकेन्ड ल मात्र युज गरेर थियौँ यहाँ अब हामीले जसरी सम अफ एल्जेब्रिक सम अफ चेन्ज इन पोटेन्सियल इज इक्वल्स टु 0 किर्चफ सेकेन्ड ल त्यो मात्र युज गरेर थियौँ भने अब हामीले चाहिँ किर्चफ्सको दुईवटा ल युज गर्नुपर्छ किनभने अलिक कम्प्लिकेटेड सर्किट छ तर हामीसँग अभाइलेबल रिसोर्सेस जे जे छ सबै युज गरिदिएर सो किर्चफ्स फर्स्ट लले चाहिँ के भन्छ भन्दाखेरि होइन पहिला सुरु हामी करेन्ट बाँडौँ सो एउटा बेसिक एउटा स्टेप छ सिन्ट्याक्स कसरी किर्चफ्सको इलेक्ट्रिक सर्किटहरूलाई सल्भ गर्ने पहिला हामी नामकरण गरिदिन्छौँ एज वी डिड जस्ट नाउ अनि त्यसपछि हामी करेन्ट चाहिँ कता कताबाट फ्लो भइरहेछ त्यो निकाल्छौँ त्यो पनि हाम्रो मर्जी हो खालि त्यो पोजिटिभ र नेगेटिभमा आउनसक्छ पोजिटिभमा आयो भने वी एज्युम द्याट हामीले जुन लेट गरेर करेन्ट निकालिरहेको छौँ त्यो राइट छ यदि नेगेटिभ आयो भने त्यो अपोजिटमा हुनुपर्छ भनेर बुझे हुन्छ त्यति हो त्यो त्यसमा धेरै दिमाग नखाए हुन्छ र अर्को भनेको हाम्रो पाथ लिने जसरी अघि नै मैले क्लकवाइज जस्तो ल्याएको थिएँ त्यसरी पाथ लिने अब हामीले यहाँ करेन्ट हेरौँ कता कता वेट गइरहेछ सो हामीसँग दुईवटा सेल छ दुईवटा सेलबाट करेन्ट आउन सक्छ सो लेट्स नेम दोज करेन्ट मानौँ 40 भोल्टको सेलबाट I1 करेन्ट आयो त्यो I1 करेन्ट यहाँ पुग्यो I1 करेन्ट यहाँ पुग्यो ठिक छ अब अर्को 35 भोल्टको सेल पनि छ हामीसँग मानौँ यसले I2 करेन्ट निकालिरहेछ I2 करेन्ट यहाँ आयो I2 करेन्ट यहाँ आयो I2 करेन्ट यहाँ आयो अब हाम्रो युज हुन्छ किर्चफ्स फर्स्ट ल किर्चफ्स फर्स्ट ल स्टेट्स द्याट एट द जङ्सन द सम अफ करेन्ट इज इक्वल्स टु 0 द सम अफ करेन्ट इज इक्वल्स टु 0 अनि भनेपछि यहाँबाट हाम्रो तल जान्छ करेन्ट त दुईवटा भेट भयो अब तल कहीँ न कहीँ जानु पर्यो अनि एउटा अन्ली पोसिबल वे इज यता जाने द्याट इज I3 मा जाने सो अकर्डिङ टु क्वेसन किर्चफ्स ल फाइन्ड द करेन्ट इन 2 ओम रेजिस्टर सो 2 ओम रेजिस्टरमा चाहिँ हाम्रो करेन्ट गइरहेको 3I3 हो सो हामीले यो क्वेसन यो पर्टिकुलर न्युमेरिकललाई चाहिँ हामीले I3 निकाल्नुपर्छ ल सल्युसन गरौँ यसको सल्युसन according to Kirchhoff's first law I1 plus I2 equals to I3 सम 0 हुन्छ यिनीहरूको र तल धेरै नजाम र अब हामी एज्युम गरौँ पाथ कुन पाथबाट चाहिँ गइरहेछन् भनेर एज्युम गरौँ अब हामी दुईवटा लुप लिनुपर्छ किनभने दुईवटा सर्किटलाई जोइन गरेको जस्तो देखिन्छ त्यही भएर दुईवटा लुप लिनुपर्छ
र हाम्रो एउटा लुप मानौँ यताबाट यस्तो भइरहेछ, अर्को लुप पनि यताबाट यस्तो मानौँ। यो कम्प्लिटली आफ्नो डिजायर हो कताबाट कता लिने। सो मैले चाहिँ यताबाट लिएँ किनभने मलाई यसरी नै सिकायो मेरो टिचरले। सो न्यू माइन्ड। र यो केसमा लिउँ हामी इन लुप एबिसी एफ, अनि यतिमा मात्रै छोड्ने होइन, एबिसिएफ ए पनि लेखिदिनु पर्छ, लेखेन भने मार्क्स काटिन्छ त्यति। र एबिसिएफएमा चाहिँ हामी के हेरौँ भन्दाखेरि करेन्ट नेगेटिभ टर्मिनलबाट पोजिटिभमा गइरहेछ भनेपछि करेन्ट यहाँ हुन्छ पोजिटिभ। सो भोल्टेज हुन्छ पोजिटिभ 35। अब हाम्रो रेजिस्टरमा गइरहेको करेन्ट र हामीले एज्युम गरेको पाथको डिरेक्सन सेम छ भनेपछि रेजिस्टरको केसमा इट्स नेगेटिभ भनेपछि 3I2। अनि तल आयौँ हामी, तल आयौँ अनि यहाँ करेन्ट यहाँ पाथ र करेन्टको फ्लो इन अ रेजिस्टर इट्स सेम भनेपछि इट्स अल्सो नेगेटिभ यो भनेपछि 2 - 2I3 इक्वल्स टु 0। अब यसलाई हल्का सल्भ गरौँ। 35 - 3I2 - 2 I3 भनेको I1 + I2 लेख्न मिल्यो फ्रम इक्वेसन 1 I1 + I2 इक्वल्स टु 0। 35 - 3I2 - 2I1 - 2I2 इक्वल्स टु 0। ब्राकेट खोल्यौँ हामीले। अब सल्भ गरौँ। 35 छँदैछ, I2 दुइटा छ। 35 - 5I2 - 2I1 इज इक्वल्स टु 0। 35 इक्वल्स टु 7I1 एकैछिन 7I2 35 अहिले यतिमै छोडिदिउँ यो इक्वेसनलाई, अनि अर्को इक्वेसन पाउँछौँ हामी, अनि यसलाई सल्भ गर्दै जान्छ। 35 - 2I2 0 ठिकै छ। अब यसलाई अझै माइनस साइनहरू देखेर वाक्क लाग्यो भने अर्को पनि गरौँ। 35 इक्वल्स टु 5I2 + 2I1 यो पनि लेख्न मिल्यो, ठिकै छ। अब अर्को लुप हेरौँ। अर्को लुप हामीसँग कुन छ भने CDEFA। CDEFAमा पनि हामीले क्लकवाइजै लिइरहेछौँ हाम्रो पाथ जुन मैले अघि नै भने। सो तल चाहिँ सर्किट नभएको कारणले अहिले देख्न मिल्दैन, तर यहीँ म लेखिहाल्छु हल्का फुल्का भेगली, अनि तल गएर हामी त्यसलाई सल्भ गरौँ। सो यो केसमा 40 भोल्टबाट आइरहेछ हाम्रो करेन्ट। 40 भोल्टमा हेर्ने भने चाहिँ यो 40 भोल्टमा आइरहेको करेन्ट चाहिँ पोजिटिभ भन्नाले अब यो 2I1 यो नेगेटिभ हुन्छ। 40 भोल्टबाट आइरहेको करेन्ट चाहिँ यो नेगेटिभ हुन्छ भनेपछि -40 लेखौँ। यो तल गएर म फेरि सजिलो गरी सल्भ गर्ने भनेको छु, फेरि यहाँ दिमाग नखाए हुन्छ भन्नाले जम्बल्ड अप भयो भनेर यतिकै नहेरी हुन्छ। त्यसपछि 40 यहाँबाट करेन्ट आयो, 40 भोल्टबाट करेन्ट आयो, माथि गयो। यसमा हामीले हेर्ने भने हामीले एज्युम गरेको पाथ र गइरहेको फ्लो भइरहेको करेन्ट जुन 4 ओमको रेजिस्टरमा फ्लो भइरहेको करेन्ट छ त्यो नेगेटिभ छ भनेपछि हामी यसमा गर्छौँ प्लस गर्छौँ। त्यसपछि आयो 4I1 आयो, अनि त्यसपछि हाम्रो करेन्ट गयो, I1 तल गएर मर्ज भयो। I3 र हाम्रो एज्युम गरेको पाथको डिरेक्सन अपोजिट छ भनेपछि हामी यसलाई फेरि प्लस लेख्छौँ। 2I3 इज इक्वल्स टु 0। 2I3 इज इक्वल्स टु 0। अब म यसलाई यो इक्वेसनलाई तल गएर लेख्छु। इन लुप CDEFC आई एज्युम हजुरहरूले नि कपी लिएर बसिराख्नु भएको छ, त्यही भएर सर्किट छेउमा भयो भने सल्भ गर्न सजिलो हुन्छ। हामी माथि के लेखेछौँ 40 + 4I1 + 2I1 + 2I2। अब मैले चाहिँ यहाँ ब्राकेट खोलिदिइहालेको, त्यही भएर यहाँ I3 थियो, 2I3 थियो। I3 भनेको I1 + I2, I2लाई हामीले फेरि छुट्यायौँ, ब्राकेट खुल्यो, अनि 2I1 + 2I2 भयो। अब यसलाई सल्भ गऱ्यौँ भने आउँछ हाम्रो I1 दुइटा छ, 6I1 + 2I2 इक्वल्स टु 40। 6I1 + 2I2 इक्वल्स टु 40। अब I1 भनेको चाहिँ अब माथिबाट ल्याउन मिल्छ। I1 सरी यो I2 होइन I1 हुन्छ यहाँ भनेपछि यो हुन्छ 35 - 5I2/2 इक्वल्स टु I1। यहाँ हामीले I2 को भ्यालु लिएर गरे पनि हुन्थ्यो। अब बेसिकली हामीले यो क्वेसनको लागि चाहिँ फिजिक्स सक्यो। अब हामी यहाँ गर्छौँ म्याथ्स। हामीले फिजिक्समा बुझ्नु पऱ्यो भने कसरी लुप लियौँ हामीले, अनि डिरेक्सन साइन कन्भेन्सन कस्तो आयो त्यति हो। अब हामी गर्ने भनेको बेसिक म्याथ भनेपछि आईको भ्यालु हाम्रो कति आयो माथि लेखेको 35 - 5I2
by 2 plus 2I2 is equals to 40. सल्भ गरौँ यसलाई सल्भ गर्ने हो भने 105 minus 15I2 plus 2I2 आउँछ। यो चाहिँ के गरेँ भने म 35/2 into 6 गरेँ 105 आउँछ minus 5I2 into 6 गरेको 15I2 आउँछ। अनि त्यसपछि भनेको 105 minus 13I2 is equals to 40. 105 minus 40 equals to 13I2. 105 minus 40 by 13 equals to I2 र I2 को भ्यालु हाम्रो आउँछ 5 एम्पियर आउँछ। करेन्टको युनिट एम्पियर हो। तर हाम्रो क्वेसनले सोधेको यो होइन। हाम्रो क्वेसनले सोधेछ फाइन्ड द करेन्ट इन 2 ओम रेजिस्टर। 2 ओम रेजिस्टरमा गइरहेको करेन्ट हाम्रो केसमा हो 3I3 र हामीले किर्चअफ्सको जङ्सन रुल लगाएर के पत्ता लाग्छ भन्दाखेरि I1 plus I2 is equals to I3. सो I1 हाम्रो कति आउँछ हामीले I1 निकालेको छैनौँ। सो I1 लाई हामीले I2 को भ्यालु हामीले यहाँ हाल्दियौँ भने I1 आउँछ भनेपछि 35 minus 5 into 5/2 गर्नुभयो भने यो आउँछ 5 एम्पियर। सो I3 is equals to I1 plus I2 भनेको 5 plus 5 is equals to 10 एम्पियर। सो यो न्युमेरिकल चाहिँ यसरी सल्भ गर्नेवाला छ। दुईवटा ल युज गऱ्यौँ हामीले अनि 2 ओम रेजिस्टरमा यहाँ करेन्ट ल युज गऱ्यौँ I1 plus I2 is equals to I3 अनि भोल्टेज ल युज गऱ्यौँ साइन कन्भेन्सन हेऱ्यौँ पाथ पोजिटिभ नेगेटिभ हुँदा के हुन्छ सेलमा नेगेटिभबाट पोजिटिभ जाँदा के हुन्छ त्यो हेऱ्यौँ अनि हाम्रो बेसिकली फिजिक्स त थोरै थिएछ म्याथ्स नै बढी थियो। फिजिक्स भनेको खालि दुईवटा ल लगायौँ हामीले अनि साइन कन्भेन्सन लगायौँ त्यति हो। सो यसरी हो हामी जस्ट कसरी छुट्याउने अनि हाम्रो इजको लागि लुप बनाउने अनि साइन कन्भेन्सन लाउने अनि फेरि इन्टिग्रेट गरेर फाइनल भ्यालु निकाल्ने। सो मेन बेसिक कन्सेप्ट चाहिँ यही नै हो कसरी किर्चअफ्स लको न्युमेरिकलहरू सल्भ गर्ने र अरू न्युमेरिकलहरू पनि हेरौँ हामी। अब दुईवटा न्युमेरिकल त हेऱ्यौँ अर्को न्युमेरिकल कुन हेरौँ भन्दाखेरि मैले लेखेर राखेँ भने सो यो न्युमेरिकल पनि एनइबीकै क्वेसनबाट ल्याएको हो मैले अनि यहाँ चाहिँ कस्तो छ भन्दाखेरि डायग्राम हेर्छ वो सो या अब हामी गर्नेवाला छौँ थर्ड न्युमेरिकल क्वेसन नम्बर 3। यसमा चाहिँ बुझौँ हामी पहिला त डायग्राम बनाऊँ कस्तो छ डायग्राम भन्दाखेरि अलिकति अर्को फरक छ। यो फरक त छैन तर अलिकति मात्रै। यहाँ चाहिँ यस्तो छ यहाँ पोजिटिभ टर्मिनल नेगेटिभ टर्मिनल रेजिस्टर छ रेजिस्टर तल आइरहेछौँ हामी यो जोडिन्छ। यहाँ अर्को सेल छ यो लामोवाला हो अनि एउटा पोइन्ट पनि छ यहाँ पी
सो हाम्रो थर्ड क्वेसन चाहिँ थर्ड न्युमेरिकल क्वेसन चाहिँ यस्तो रहेछ। यहाँ चाहिँ भन्छ युजिङ किर्चहोफ्स ल इन सर्किट फाइन्ड द रेजिस्टर एन्ड रेजिस्टर आर यो भयो। द रेजिस्टर आर यसको रेजिस्टेन्स र करेन्ट दुइटै फाइन्ड गर्नु भनेको छ हामीलाई। द अननोन इएमएफ एफ अननोन इएमएफ ई सरी द अननोन इएमएफ ई भन्छ यसको इएमएफ कति छ त्यो निकाल्नु पर्ने छ। अनि इफ द सर्किट इज ब्रोकन एट पी वाट इज द करेन्ट इन रेजिस्टर आर भनेपछि यदि यो पार्ट ब्रोकन छ भने हाम्रो फ्लोइङ करेन्ट रेजिस्टर आरसम्म पुग्दा कति हुन्छ। सो हामी पहिला चाहिँ फर्स्ट क्वेसन हेरौँ सल्युसन। अहिले फर्स्ट क्वेसनले हामीलाई लुप मागिरहेको छैन भन्नाले हामीले लुप बिना यतिकै निकाल्न सक्छौँ, तर त्यो भन्नलाई चाहिँ अलिक प्र्याक्टिस गरेर थाहा पाइन्छ। त्यसरी द करेन्ट इन रेजिस्टर आर द रेजिस्टर आरमा चाहिँ कति करेन्ट छ भनेर निकाल्नु भनेको छ। अब मानौँ हामी यहाँबाट करेन्ट फ्लो भइरहेछ, यहाँबाट करेन्ट फ्लो भइरहेछ, यहाँ करेन्ट आई फ्लो भइरहेछ, यहाँ आइपुग्यो अनि यो जङ्सनमा गएर करेन्टहरू डिसइन्टिग्रेट भयो भनेपछि मानौँ यता यो I1 करेन्ट हो र यो I2 करेन्ट हो अनि रेजिस्टर आरमा पुगेको भनेको हाम्रो I2 करेन्ट हो। त्यही भएर हामी युजिङ किर्चहोफ्सलाई हामीले के भन्न सक्छौँ भन्दाखेरि I इक्वल्स टु I1 प्लस I2 भन्नु मैले किर्चहोफ्स फर्स्ट ल जङ्सन ल, किनभने पोइन्ट सीमा त त्यही छ हाम्रो केस। अनि आईको भ्यालु छ 6 एम्पियर अनि I1 को भ्यालु हेर्ने हो भने यो रेजिस्टरमा गइरहेको करेन्ट छ 4 एम्पियर भनेर हामीलाई क्वेसनले गिभन दिएछ भनेपछि I1 इक्वल्स टु 4 प्लस I2 हामीलाई निकाल्नु भनेछ I2 निकालौँ भनेपछि I2 इक्वल्स टु 2 एम्पियर। क्वेसन नम्बर 1 सजिलो थियो, सल्युसन फर क्वेसन नम्बर 1। अब हामी जाऊँ सेकेन्ड क्वेसनमा द रेजिस्टेन्स आर भनेपछि यही पर्टिकुलर करेन्ट जुन अहिले पुग्यो I2 यो रेजिस्टर जुन रेजिस्टरमा पुग्यो त्यसको रेजिस्टेन्स कति हो भनेपछि आर भनेर हामीलाई त्यहाँ क्वेसनमा भनेको छ। यसको लागि अब हामीले लुप लिनुपर्छ, यसको लागि लुप लिम हामी AEDBA भनेपछि AEDBA। अब मैले छेउमै गरेँ किनभने सर्किट जति तल गयो त्यति नै कम्प्लेक्स हुँदै जान्छ बुझ्नलाई। इन लुप AEDBA यो लुपमा अब हामीले चाहिँ ठुलै अलिक अप्पर साइडबाट नै लुपलाई लियौँ भने हामीले दुईवटा लुप त भित्र देख्न मिल्छ, तर यो दुईवटा लुप लिएर हामीले गरेनौँ किनभने फुल सर्किटलाई नै हामीले एज्युम गऱ्यौँ यो क्वेसनको लागि। र अब लाम यहाँ किर्चहोफ्सको भोल्टेज ल भनेपछि यहाँ अब करेन्ट यसरी गइरहेछ, यहाँबाट आयो, यहाँबाट यसरी गइरहेछ, करेन्टको फ्लो यसरी गइरहेछ भनेपछि हाम्रो अब हामीले एज्युम गर्नु पर्यो पाथ। अब कसरी बनाउने पाथ, अब जुन डिरेक्सनमा बनाए हुन्छ ल मैले अहिले सजिलोको लागि यो बनाएँ, तर सर्किट एकदम फोर देखिसकेको छ त्यही भएर म एकैछिनपछि यसलाई हटाउनु भएको छु। त्यही भएर यहाँ हेर्ने हो भने अब सर्किट हाम्रो पाथ त यसरी गइरहेछ, करेन्ट यसरी गइरहेछ भनेपछि यो नेगेटिभमा हुन्छ। मैले अघि नै माथि नै दुईवटा मेन पोइन्ट याद राखिराख्नु भनेको थिएँ। पाथ सेल र रेजिस्टेन्सको केसमा के हुन्छ भनेपछि -28 हुन्छ, -28। अब हामी तल आयौँ एबाट एफमा आयो करेन्ट, एफबाट ईमा पुग्यो, ईबाट यता गयो, यसमा सेम छ भनेपछि द डिरेक्सन जुनमा गइरहेछ यो डिरेक्सन यो सेम छ भने पाथ हाम्रो एज्युम पाथ र रेजिस्टरमा गइरहेको करेन्ट सेम छ भनेपछि यसलाई हामीले लेख्न मिल्यो -6 × 3। अब माथि जाम हामी करेन्ट गइरहेछ डीमा पुग्यो, आईमा पुग्यो, माथिबाट आयो बीमा पुग्यो, यहाँ I2 पुगेछ यो करेन्ट, यो I2 को भ्यालु हामीले निकालिसकेको छौँ 2 एम्पियर। अब यसलाई हामीले लेख्न मिल्छ -2 × R इज इक्वल्स टु 0। अनि नेगेटिभ साइन सबै हटाइदिने भने यो 28 इक्वल्स टु 6 × 3 प्लस 2R हुन्छ। अब यसलाई सल्भ गरौँ 28 डिभाइड बाई 28 माइनस 6 × 3 18 इक्वल्स टु 2R, 28 minus 18 10, 10 by 2 equals to R. Therefore, resistance of resistance R is 5 ohm. हामीले सेकेन्ड क्वेसनको लागि पनि आन्सर निकाल्यौँ। अब थर्ड क्वेसनले हामीलाई के भन्छ भन्दाखेरि फाइन्ड द अननोन इएमएफ ई। अब अननोन इएमएफ ई निकाल्नलाई चाहिँ हामीले दुईवटा लुप छ हामीसँग यहाँ AFCDA पनि युज गर्न मिल्छ र FEDCF पनि युज गर्न मिल्छ, तर अहिले हामी युज गरौँ AFCBA। अब थर्ड क्वेसनको लागि इन लुप AFCBA। अब AFCBA मा हेरौँ। अब मैले यसरी सेकेन्ड ल लगायो भने यसरी यस्तो सबले नेगेटिभ टर्म 0 को फर्ममा आउँछ,
तर त्यसलाई हामीले बेसिकली सल्भ गर्दै गएपछि यस्तो दुईवटा एलएचएस र आरएचएसमा समथिङ भ्यालु आउँछ। त्यही भएर म यो थर्ड क्वेसनको लागि चाहिँ त्यसरी नै सल्भ गर्नेवाला छु। भनेर यसलाई सल्भ गर्दै गयो जानुभयो भने यस्तो जेरोकै फर्ममा आउँछ, तर म अलिक सिम्प्लिफाइड फर्ममा पनि देख्न खोज्छु। अब एएफसिबिएमा हेरौँ, हाम्रो पहिला छ 28 भोल्टको सेल छ, 28 भोल्टको सेल छ, अनि 28 भोल्टको सेल छ। अनि अर्को इएमएफको हाम्रो युनिट भन्यो सेल भोल्ट नै हुन्छ भनेपछि क्रिचअफ्स लको अनुसार त सम अफ भोल्ट 0 हुनु पर्यो। भनेपछि यसलाई ब्यालेन्स गर्नको लागि 28 माइनस ई इक्वल्स टु 0 हुन्छ। तर अब हाम्रो अरू पनि छ, त्यति मात्रै छैन नि त। अब हामीमा यताबाट गयौँ, हाम्रो करेन्ट फ्लो भइरहेछ, एफबाट आयो, ईमा पुग्यो, पीबाट गयो, अनि यो रेजिस्टरमा आयो। यो रेजिस्टरमा कति छ हाम्रो 4 × 6 छ भोल्टेज, यहाँ छ हाम्रो 4 × 6। तर डिरेक्सन हेरौँ हामीले, यहाँ हाम्रो करेन्टको डिरेक्सन गइरहेछ यो साइडबाट, अनि रेजिस्टर अनि हाम्रो लुपको डिरेक्सन पनि त्यही साइडमा गइरहेछ। तर अहिले हामीले सिम्प्लिफाइड फर्ममा लेख्न खोजेको कारणले गर्दाखेरि अहिले चाहिँ हामी अब हामीले अघि नै मैले माथिको लेखाएको पोइन्ट अनुसार हेऱ्यो भने हामी माइनसमा आउँछ, तर त्यही माइनसलाई मैले सिम्प्लिफाई गरेर राइट ह्यान्ड साइडमा लिएँ। हाम्रो माथिको पोइन्ट अनुसार चाहिँ प्लसमा आउँछ र म त्यसलाई राइट ह्यान्ड साइडमा लगेर माइनस गरिदिन्छु। भनेपछि यो आउँछ -4 × 6, 4 × 6 आयो, माथि गयो, बी टु बीमा पुग्यो हाम्रो करेन्ट। बीमा के छ, रेजिस्टर आर छ, करेन्ट I2 छ, जसको भ्यालु दुइटै हामीले निकालिसक्यौँ। अब यसमा हेर्ने हो भने डिरेक्सन दुइटैको अपोजिट छ, भनेपछि यसलाई हामीले लेफ्ट ह्यान्ड साइडमा माइनस लेख्छौँ, तर सल्भ गरेर राइट ह्यान्ड साइडमा आउँदाखेरि यो प्लस हुन्छ। भनेपछि यसको हुन्छ +2 × 5, 2 × 5, 2 यसको करेन्ट हो, 5 यसको रेजिस्टेन्स। अब यसलाई सल्भ गरौँ, 28 माइनस ई, 28 माइनस ई इक्वल्स टु -24 + 10, 28 + 14 इक्वल्स टु ई, देयरफोर ई इक्वल्स टु 42 भोल्ट। ठिक छ, हम थर्ड क्वेसन पनि सल्भ गऱ्यौँ। र अब जहाँ फोर्थ क्वेसन हो, फोर्थ क्वेसनले भन्छ इफ द सर्किट इज ब्रोकन एट पी वाट इज द करेन्ट इन रेजिस्टर आर। भन्छ हाम्रो करेन्ट जुन एबाट एफमा आइरहेछ त्यो अहिले त ईबाट पनि गइरहेछ, ई भनेर पोइन्ट पीबाट गइरहेछ अहिले हाम्रो। तर अब हामीले गएर यो पोइन्ट रेजिस्टर यो पोइन्ट काट्दिउँ, इट्स ब्रोकन, द पोइन्ट पी इज ब्रोकन, सो द्याट इज टु से द्याट नो करेन्ट फ्लोज थ्रु इट। त्यसको कारणले हाम्रो करेन्ट अब एबाट एफमा गएको त्यो ईमा आउँछ, सिधै यो ईमा आउँछ है, यो इएमएफ ई हो, त्यही भएर अहिले यसलाई नहेरौँ। ई भन्दाखेरि चाहिँ यो ई बुझ्नु होला। त्यही भएर एबाट एफबाट आउँछ अनि ईमा जान्छ, किनभने पीबाट गएर त करेन्ट जाने कुनै ठाउँ छैन, इट्स ब्रोकन, त्यही भएर इट्स ब्रोकन, स्याड, पी इज ब्रोकन। एनिवे एबाट एफमा आउँछ, ईमा पुग्छ। यहाँ अब 6 एम्पियर आउने भएन, किनभने 6 एम्पियर त भनेको कस्तो भन्दाखेरि यहाँबाट आएर छुट्टेको एउटा करेन्ट हो, यहाँ एउटा करेन्ट आउँछ, त्यहाँबाट बाँडेर आएको 6 एम्पियर हो। भनेपछि यो होइन, अहिलेको लागि यो पर्टिकुलर क्वेसन नम्बर 4 को लागि चाहिँ हामीले यसलाई मानौँ आई मान्दिउँ, यसको लागि I1 मान्दिउँ, किनभने माथि पनि अर्को भ्यालु हुन्छ। यसको लागि I1 मान्दिउँ। अब माथि जान्छ, माथि जान्छ, माथि जान्छ, अनि माथिको केसमा पुगेर यही करेन्ट है I1 नै फ्लो भइरहेछ, अहिले I1 फ्लो भइरहेछ। अब यताबाट लेफ्टमा पनि जाने भएन, किन यता सर्किट पी नै ब्रोकन छ, त्यही भएर सर्किट कम्प्लिट हुने चान्सेस छैन, करेन्ट जाँदैन त्यताबाट। भनेपछि माथि नै जान्छ, बीबाट हुँदै रेजिस्टर आरमा पुग्यो, रेजिस्टर आरमा पनि I1 करेन्ट नै फ्लो भइरहेछ। यहाँबाट हुँदै करेन्ट आयो, यहाँबाट यहाँसम्म पुग्यो, करेन्ट आईमा फ्लो भयो। अब हामीले लुप लिनुपर्ने भनेको ठुलै लुप लिनु पर्यो, ABCDEFA, ABCDEFA, अब ठुलो लुप लिउँ। अब अहिले तल लेखिदिइहाल्छु म, इन लुप ABCDEFA। ABCDEFA मा हेर्ने भनेको हाम्रो छ, पहिला छ हाम्रो सेल, सेलको डिरेक्सन एउटैमा छ, लेफ्ट ह्यान्ड साइडमा राखेको मैले, त्यही भएर पोजिटिभ भयो। 28 भोल्ट, सरी 28 भोल्ट छ, म 24 भन्छु, 28 भोल्ट इज इक्वल्स टु, अब हेरौँ के छ हाम्रो अरू कन्डिसनहरू। अब 3 ओमको रेजिस्टरमा पास गरिरहेको छ, र 6A चाहिँ यो कन्डिसनको लागि करेन्ट होइन, किनभने यो 6A भनेको जब पोइन्ट पी क्लोज हुँदाखेरि चाहिँ 6 एम्पियर थियो, तर अहिले छैन। भनेपछि अहिलेलाई हामीले करेन्ट I1 मान्दिएको छौँ, यसको साइन पोजिटिभ हुन्छ, भनेपछि 28 इक्वल्स टु 3I1। माथि गयो हाम्रो सर्किट, करेन्ट माथि गयो, माथि गयो, माथि गयो, बी पोइन्टबाट आरमा पुग्यो, सेम डिरेक्सन पोजिटिभ। आरको भ्यालु छ हामीसँग, आर भनेको हामीले 5 ओम निकालिसकेका छौँ,
करेन्ट थाहा छैन हामीलाई, किनभने करेन्ट यो केसमा I1 किनभने पी ब्रोकन छ स्याडली, प्लस 5I1, 28 इज इक्वल्स टु 8I1, I1 इक्वल्स टु 28/8, I1 को भ्यालु आउँछ 3.5 एम्पियर। र यसरी हो यो पर्टिकुलर न्युमेरिकल सल्भ गर्ने। एकदम हेर्दाखेरि कम्प्लेक्स छ, तर हामीले यसलाई पार्ट पार्टमा डिभाइड गऱ्यौँ अनि बेसिक साइन कन्भेन्सन थाहा भयो। लहरू त सजिलो छ, यसमा किर्चफ्स लको सर्किट सल्भ गर्ने बेला हामीलाई अलिक प्रब्लम आउने भनेको साइन कन्भेन्सनमा मात्रै हो। त्यो र ल त बुझिहालिन्छ, एउटा करेन्ट ल छ, एउटा जङ्सन करेन्ट ल जङ्सन ल छ, अर्को भोल्टेज ल छ, त्यो यति पुग्छ। ल हामीले यो लुप हामीले एज्युम गर्ने हो, कुन पाथ हामीले एज्युम गर्ने हो, र करेन्ट कहाँबाट निकाल्ने हाम्रोमा भर पर्छ। र मेन भनेको चाहिँ साइन कन्भेन्सन नै हो, किनभने पोजिटिभ नेगेटिभ आउनु त अलिक छुट्टै कुरा हो, तर सिम्प्लिफाई गर्दाखेरि नै पोजिटिभ नेगेटिभ यताउता भयो भने त त्यो त भ्यालु नै कम्प्लिटली अर्कै आउँछ नि त। त्यो र हाम्रो थर्ड न्युमेरिकल चाहिँ हामीले यसरी सल्भ गऱ्यौँ। अब मुभिङ अन हाम्रो फोर्थ न्युमेरिकलमा। फोर्थ न्युमेरिकल चाहिँ सो मुभिङ अन हामी अब फोर्थ न्युमेरिकलमा जाऊँ। र फोर्थ न्युमेरिकल होइन, सो हाम्रो फोर्थ न्युमेरिकल चाहिँ यस्तो रहेको छ, र यो न्युमेरिकल चाहिँ म गर्नेवाला छैन, तर म यसको लागि हिन्टहरू दिनेवाला छु, जसले गर्दाखेरि हजुरहरूले सल्भ गर्न सक्नेवाला छु, हुने छु। र यो न्युमेरिकल यदि हेर्दा मात्रै गाह्रो त हेर्दा पनि गाह्रो छैन यो, तर लास्टमा हामीले एउटा झुन्डाइदिएको छ एउटा क्वेसन। इच इएमएफ सोर्स पहिला सुरुबाट क्वेसन पढौँ। वाट मस्ट बी द इएमएफ इन द सर्किट सो द्याट द करेन्ट फ्लोइङ थ्रु द 7 ओम रेजिस्टर इज 1.8 एम्पियर। भनेपछि 7 ओम रेजिस्टर यहाँ छ, 1.8 को करेन्ट यहाँ छ, यो रेजिस्टरको चाहिँ इएमएफ कति हुनु, यो रेजिस्टरको होइन, बेसिकली इएमएफ चाहिँ कति हुनुपर्छ, अनि हाम्रो ई चाहिँ यहाँ छ इएमएफ, यो इएमएफ चाहिँ कति हुनुपर्छ सो द्याट द करेन्ट फ्लोइङ थ्रु द 7 ओम रेजिस्टर इज 1.8 एम्पियर। अनि इच इएमएफ सोर्स एज एन नेग्लिजिबल इन्टरनल रेजिस्टेन्स। भनेपछि यो यतिकै दिएको, यो क्वेसनलाई चाहिँ यतिकै दिएको हो भनेपछि यहाँ इन्टरनल रेजिस्टेन्स छैन भनेर हामीले अरू क्वेसनहरूमा नि नेग्लेक्ट गरेरै सल्भ गरिरहेको हुन्छौँ। यो क्वेसनमा चाहिँ यतिकै दिएको हो, तर यो क्वेसनबाट चाहिँ हामीले के बुझ्नु पऱ्यो भने इन्टरनल रेजिस्टेन्स भन्ने पनि केही हुन्छ है। भनेपछि अरू क्वेसनहरूमा जहाँ इन्टरनल रेजिस्टेन्स नेग्लेक्ट गर्न मिल्दैन
त्यो क्वेसनलाई तोकेर दिएको हुन्छ त्यस्तो केसमा चाहिँ हामीले बेसिकली जुन हाम्रो रेजिस्टेन्स छ त्यसलाई इन्टरनल रेजिस्टेन्सले मल्टिप्लाई गर्छौँ अब हाम्रो रेजिस्टर मेन आर छ भने त्यो अनि इन्टरनल रेजिस्टेन्स स्मल आरले मल्टिप्लाई गर्छौँ अनि सल्भ गर्नेको तरिका त्यही हो अब यस केसमा पनि हाम्रो निकाल्नु पर्ने भनेको ई हो अब दुईटा लुप एज्युम गर्न सक्छौँ एबिइएफए बिसिडिइबी यो दुईटा लुप एज्युम गर्न सक्छौँ अनि हामीसँग एउटा कन्डिसन परिरहेको छ I1 प्लस I2 इक्वल्स टु 1.8 एम्पियर करेन्ट ल भनेपछि यो एउटा कन्डिसन छ दुईटा लुप बनाउनुहोस् आफ्नो पाथ एज्युम गर्नुहोस् करेन्ट निकाल्नुहोस् अनि बेसिकली सल्भ गरेर ईको भ्यालु निकाल्नुहोस् त्यही हो यो क्वेसन इजी छ सजिलो छ गर्न ट्राई गर्नुहोस् गर्न सक्नु भएन भने मलाई कमेन्टमा भनिदिनु कसरी गर्ने अथवा केही कन्सेप्ट पनि बुझ्नु भएन क्रिचअफ्स लको भने पनि कमेन्टमा गएर भन्न सक्नुहुन्छ र बुझ्नु भयो अरू पनि यदि कमेन्टमा भन्न मन छैन भने यु गाइज क्यान इमेल मी मैले आफ्नो इमेल चाहिँ डिस्क्रिप्सनमा लेखिदिइसकेको हुनेवाला छु सो द्याट्स इट यो थियो हाम्रो क्रिचअफ्स ल सो क्रिचअफ्स ल दुईवटा ल थियो बेसिकली फर्स्ट ल सेकेन्ड ल भोल्टेज ल जङ्सन ल अनि मेन भनेको हामीले क्रिचअफ्स लको चाहिँ थ्योरी त गाह्रो छैन होइन इट्स जस्ट सम ऱ्यान्डम इजी वर्ड्स सो हामीले त्यसलाई प्रोसेस सजिलै गर्न सक्छौँ तर क्रिचअफ्स लको न्युमेरिकल चाहिँ अलिक बुझ्न टाइम लाग्छ सो मैले दिएको यो 3-4वटा क्वेसनले मात्र हुँदैन अलिक प्र्याक्टिस गरिराख्नु अनि या इट्स इजी वेन इट यु स्टार्ट प्र्याक्टिसिङ इट अनि सजिलो छ यो क्रिचअफ्स ल बुझ्नु भयो भने मात्रै पछाडिको विथ स्टोन ब्रिज मिटर ब्रिज पोटेन्सियोमिटरहरूको न्युमेरिकल गर्न सकिन्छ सो क्रिचअफ्स ल चाहिँ बुझ्नै पर्छ सो यो भिडियोको लागि यति नै थ्याङ्क यू